नमस्कार साथीहरु, आजको यस भिडियो ट्युटोरियल एउटा सोशल मिडिया ब्यानर कसरी बनाउन सकिन्छ, तपाईहरु सजिलै कसरी बनाउन सक्नुहुन्छ त्यो पनि एडोब फोटोशपमा म प्रस्तुत गर्न गइरहेछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो फेसबुक पेज निम्स एकाडेमीलाई पनि लाइक र फलो गर्न चाहिँ नभुल्नुहोला। लागौं अब भिडियोतर्फ। मैले मेरो चाहिएको इमेज ल्याइसकेको छु एडोब फोटोशपमा, हेर्न सक्नुहुन्छ। यहाँ म हल्कालाई शिफ्टबाट ठुलो गरेर देखाइदिन्छु। यसरी मैले यहाँ यो इमेजलाई युज गर्न खोजिरहेको छु त्यो सोशल मिडिया ब्यानर बनाउनको लागि। त्यसपछि म यसलाई हल्का कलर करेक्सन गर्छु। फिल्टर, क्यामेरा र फिल्टर, हल्का यसको रेड धेरै देखिरहेको छ, त्यही भएर फिल्टरमा गएर क्यामेरा र फिल्टर क्लिक गर्नुभयो भने, अप्सन सिलेक्ट गर्नु भने एउटा तपाईको प्यानल खुल्छ। यो प्यानल खुल्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले टेम्परेचरहरु मेन्टेन गर्न सक्नुहुन्छ। यहाँबाट कुन चाहिँ कति कुनमा ठीक लाग्छ, कतिमा तपाईहरुलाई ठीक लाग्छ त्यहाँबाट एडजस्ट गर्नु होला। म यति नै राखे। कन्ट्रास्ट ठीक छ, हाइलाइट ओके, स्याडोज डिक्रिज गर्दै वाइट टोन हल्का बढाइदिए, ब्ल्याक्स गुड, क्ल्यारिटी हल्का इन्क्रिज, भाइब्रेन्स पनि हल्का बढाइदिए। ठीक छ, त्यसपछि यो भाइब्रेन्स सेचुरेसन रेड कमै भयो, ओके ल यतिमा मलाई ठिक लागेको छ। यसरी चेन्ज भएर आउँछ तपाईँको इमेज। त्यसपछि म कन्ट्रोल एन गरेर नयाँ डकुमेन्ट क्रिएट गर्छु। सोसल मिडिया ब्यानर भनेर नाम दिन्छु र अरु सबै विड्थ हाइट 1200x1200, रिजोल्युसन 72, कलर मोड RGB र ब्याकग्राउन्ड कन्टेन्ट व्हाइट अघि ल्याइराख्छु र ओके गर्छु। ओके गरिसकेपछि हाम्रो नयाँ डकुमेन्ट क्रिएट हुन्छ यसरी। त्यसपछि म यो इमेजलाई यसरी ड्र्याग गरेर यहाँ ड्रप गरिदिन्छु। त्यसरी नै गर्नु होला। शिफ्ट अल्ट थिच्छु, हल्का यसको साइज रिसाइज गरिदिन्छु, यतिमा राखिदिन्छु र इन्टर गर्छु र यसलाई अफ गरिदिन्छु र म नयाँ लेयर सेलेक्ट गर्छु र यहाँबाट शिफ्ट टुलबाट शिफ्ट यहाँबाट यसरी सिम्पली ड्र गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ प्रोपर्टिज प्यानल हुन्छ। छैन भने विन्डोजमा गएर प्रोपर्टिज क्लिक गर्नु होला, यहाँबाट आउँछ र होला अनलिक गर्छु र एकपट्टिबाट म यसरी मोड दिन्छु। यसरी पुरै मोड्न प्रयास गर्दैछु म र मुभ टुल लिएर हल्का यसलाई सार्दिन्छु। अब हाम्रो कलर किन देखिएन भने यहाँ हामीले फिलको अनमार्क गरेको छु, त्यही भएर यसलाई अब मनपर्ने कलर तपाईँ सेलेक्ट गर्नु होला। अहिलेको लागि म यो कलर लिन्छु, फिल्टर गर्छु, पछि चेन्ज गर्न पनि सक्नुहुन्छ। हाम्रो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट इन्टर गर्छु र यसलाई पनि हल्का सानो गरिदिन्छु र हल्का छड्के बनाइदिन्छु। र म फेरि नयाँ लेयर क्रिएट गर्छु। यहाँदेखि कन्ट्रोल सिफ्ट एनबाट गर्न सक्नुहुन्छ, नत्र है लेयर प्यानलको यो आइकनमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। र म यहाँ एउटा सिफ्ट टुल क्रिएट गर्छु, फेरि यसको अनलिक गर्छु, यताबाट मोड दिन्छु। सबै यहाँ अनलिक भएन, कन्ट्रोल अल्ट जेड अनलिक गरेँ। फोर्टी फाइभ राखेँ र इन्टर गरेँ र यसलाई हल्का डुब्लिक अल्ट थिएर यसरी बढाइदिएँ र यहाँ म वाइट सिलेक्ट गर्दैछु अहिलेको लागि। र अर्को लेयरमा पनि म white is able to this handle color okay this was detail I was let us shift detail select this is alignment now this will see already यसरी पछाडीलाई सेलेक्ट गर्छु र पछाडीलाई म यसरी यो कलर दिन्छु ओके त्यसपछि यसै भित्र म एफएक्स बाट गएर ड्रप स्याडो गरिदिन्छु ड्रप स्याडो क्लिक गरेपछि यो प्यानल खुल्छ र म यसलाई ब्ल्याक कलर सेलेक्ट गर्नु होला ओके र यतापटि लगाउनु होला डिस्टेन्सिङ घटाए साइज पनि अल्टर घटाइदिए र यसको यतापटि मोड्दै हामीले उतापटि चाहिएको ओके गरे र यो जुन छ यसलाई म पछाडिपट्टि लगाउने मैले सोचेको अब ड्रप स्याडो अहिले अझै मिलाउँ ओके इसको साइज हल्का म बढाइदिन्छु र यहाँ अलिकति ल्याइदिन्छु इन्टर लाइन क्लिक गरे इन्टर गरे त्यसपछि म यसलाई नै डुप्लिकेट गर्छु यहाँ यो सिलेक्ट गरे यो प्यानललाई र यहाँबाट फेरि चारतिर लिंक गर्दै र यसरी बढाइदिए बटन जस्तो क्लिक गरे सबै बराबर होस् भनेर म यहाँबाट सिलेक्ट गरेर 50 इन्टर गर्दिए यसलाई पनि 50 यसलाई पनि 50 कन्ट्रोल ए 50 ट्याब 50 Enter. Okay. Sorry, Ganola. Not a job for our while. Now, our more is a color white garden. र टेक्स्ट को कलर यहाँ अर्डर नाउ लेदिन्छु अर्डर नाउ र नाउ कन्ट्रोल ए गरिसकेपछि के गर्नु होला यहाँबाट साइज बढाइदिनु होला यहाँ राख्नु होला मिडियम सिलेक्ट गर्छु अहिलेको लागि कलर सेलेक्सन की color blue okay त्यसपछि यहाँ टेक्स्ट लेख्छु टेक्स्ट दिएर यहाँ क्लिक गरेर मेन्स वेयर लेखिदिन्छु मेन्स वेयर वेयर कन्ट्रोल ए यसको फन्ट साइज इन्क्रिज गरे कन्ट्रोल टी सिलेक्ट गर्छु Control T select गरेपछि तपाई यहाँ आउँछ यसको डिस्टेन्सिङ अटोमा गरे अटोमा गर्नु होला त्यसपछि फन्ट कलर चाहिँ पुरै व्हाइट गरिदिनु ओके र यसको यहाँबाट यहाँ ल्याइदे टिक चाहिँ कन्ट्रोल ए डिक्रिज गर डिक्रिज फन्टलाई सरी र यहाँ भोल्युम क्लिक गर्छु 100 रेटिङ लिएर र यहाँ यसरी एउटा लाइन तान्दिन्छु लाइन देखिन किनभने हामीले कलर सिलेक्ट गरेको छैनौ र यहाँ ग्रीज माथि लगे टी गरे यहाँ लेखे 20% अफ Ctrl A, font size is small, यहाँ रहे, filter, color change to black, okay, यहाँ सामने था, अब यहाँ हमें contact number Ctrl A इसको Ctrl T गरेर डिस्टेन्सिङ गर्दै यहाँ राखे फेरि फोन्ट साइज स्मल गरे र यहाँबाट डुप्लिकेट गरेर के दिएर Ctrl A your website.com यसरी लेडी कन्ट्रोल गरे हल्का स्मल गरे र रेगुलरमा राख्यो हैन सक्नुहुन्छ इन्टर माथि गर्न पनि टी रेगुलर ओके अब हेर्न सक्नुहुन्छ हाम्रो एउटा सिम्पल र इफेक्टिभ डिजाइन भइसकेको छ यो यसमा पनि धेरै कुराहरु थप्न सक्नुहुन्छ तपाई यहाँबाट ब्याकग्राउन्ड हुन्छ F7 ले ब्याकग्राउन्ड गएर ग्रेडियन्ट ओभरले ग्रेडियन्ट दिनु हो भने यो असम हुन्छ रिवर्स ओके Now color selection करो, okay, reverse, okay, okay, gradient क्यों नहीं ले रहे फिर करो, इसको गाड़ी ले आऊँ, shift फिर ऐसा भी मार्क फिर ताना, तो बनो वाले, ऐसे भी करने को डिजाइन ऑटोमेटिक राम्रो देखिन्छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला धन्यवाद